त्यस भएर तपाईँहरू सबैलाई मैले मिस त गर्छु, तपाईँहरूले नै हामीलाई मिस गर्नुहुन्छ होला होइन। एकदमै एकदमै नरमाइलो लागिरहेको छ, वेदर पनि यस्तो भइरहेको छ, बिहानदेखि एकदम नरमाइलो, त्यही माथि ढिला पनि भइसक्यो। कति कुरा गर्नु मन थियो तर आइएम सो सरी। तर हामी भेट्छौँ नि होइन, कुरा गर्छौँ, हामी टचमा बस्छौँ होइन। अहिले चाहिँ हाम्रो फ्लाइट छुट्नलाई अब हामी जानुपर्छ। तर थ्याङ्क यू सो मच सबैजनालाई, सो मच लभ, अनि फेरि नेपालमा आएको बेलामा फेरि भेटौँला। मेन त मैले नेपाललाई मिस गर्छु होला, अनि दर्शकहरूले यति दिनुभएको मायालाई मिस गर्छु होला होइन। नमस्कार। यहाँलाई स्वागत छ अनलाइन टिभी। थ्याङ्क यू सो मच। कस्तो आज हामीलाई छोडेर जाँदै हुनुहुन्छ? एकदमै एकदमै नरमाइलो लागिरहेको छ, वेदर पनि यस्तो भइरहेको छ, बिहानदेखि एकदम नरमाइलो, त्यही माथि ढिला पनि भइसक्यो। कति कुरा गर्नु मन थियो तर आइएम सो सरी, एकदमै टाइम कम छ। तर थ्याङ्क यू सो मच सबैजनालाई, सो मच लभ, अनि फेरि नेपालमा आएको बेलामा फेरि भेटौँला। नेपालको बसाइ चाहिँ कस्तो भयो हजुरलाई? एकदम दामी भयो, एकदम दामी भयो। के कुरालाई चाहिँ एकदम धेरै मिस गर्नुहुन्छ? मैले सबैको माया है। ल थ्याङ्क यू सो मच, बाई। मेन त मैले नेपाललाई मिस गर्छु होला, अनि दर्शकहरूले यति दिनुभएको मायालाई मिस गर्छु होला होइन। तर पनि अब त ग्लोबल वर्ल्ड हो नि त, मेसेन्जरमा कुरा गर्न मिल्छ, स्काइपमा कुरा गर्न मिल्छ होइन। त्यस भएर तपाईँहरू सबैलाई मैले मिस त गर्छु, तपाईँहरूले नै हामीलाई मिस गर्नुहुन्छ होला होइन। तर हामी भेट्छौँ नि होइन, कुरा गर्छौँ, हामी टचमा बस्छौँ होइन। अहिले चाहिँ हाम्रो फ्लाइट छुट्नलाई अब हामी जानुपर्छ है। दर्शकलाई चाहिँ के भन्नु? थ्याङ्क यू सो मच, यति धेरै माया दिनुभयो, यति धेरै माया दिनुभयो, र यति धेरै माया लिएर जाँदैछौँ, यति धेरै ब्लेसिङ लिएर जाँदैछौँ। थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच। हामी अब मेसेन्जरमा उहाँहरूमा कुरा गर्छौँ होइन। तर एउटा कुरा चाहिँ म लास्टमा के भन्न चाहन्छु भने, आफ्नो फ्यामिलीलाई सधैँ टेक केयर गर्नु होला, आफ्नो बुढीलाई सधैँ माया गर्नु होला, त्यही भन्न चाहन्छु। मेन त मैले नेपाललाई मिस गर्छु होला, अनि दर्शकहरूले यति दिनुभएको मायालाई मिस गर्छु होला होइन। Thank you.
घुमाउँ भनेर
मन परेर है यो चाहिँ मेरो छोरा उमेशको पनि छोरा अहिले ऊ 14 वर्ष भयो अनि सबैले चाहिँ हेर्दाखेरि आमाकै अनुहार परिरहेछ भन्छ मलाई एकदम खुसी लाग्छ बाउको चाहिँ महिलाले घरमा गर्ने सङ्घर्षको कहानी हो यो यो एउटा फ्यामिलीलाई छोडेर विदेश पलायन हुने पुरुषहरूको पनि कहानी हो यो होइन अनि यो चाहिँ धेरै वर्ष पहिला आफ्नो छोराछोरी अर्काको जातसँग भागेर जाँदाखेरि बाउआमालाई जुन दुःख पर्थ्यो जुन चोट पुग्थ्यो तिनै बाउआमाको पनि कहानी हो यो मनि स्विमिङ कस्टममै चाहिँ उमेशले नि हाफ प्यान्ट मात्रै लाउनु भएको थियो मलाई त मलाई भन्दा डरलाई गाह्रो भयो किनभने होइन उसले उसको आफ्नो फ्यामिली नि थिएन सो उहाँहरूलाई के भयो कसो भयो भन्ने चाहिँ मैले मेरो दिदीलेसँग चाहिँ म लुकी लुकी भेट्थेँ मेरो फ्यामिलीमा एउटा भेट्ने भनेको त्यही एउटा दिदी थियो सबैभन्दा ठुलो त उसले एकदम एकदम चिच्याउँछ त्यो एकदम मनपर्छ होइन उसको उसमा मायाको खानी पनि छ क्या होइन उसले यति धेरै माया दिन सक्छ कि होइन जसलाई पनि माया दिन सक्छ क्या त्यो तिमीले माया गर्ने मान्छेलाई अरू कतिजनाले पनि माया गर्दो रहेछ भनेर देखाउन खोजेको तर मैले आफ्नो लाइफमा यति कुरा गुमाएर उमेशलाई पाएको हो नि त सो अरूसँग फिल्म खेल्नको लागि मैले त्यो राखेको होइन सो म दिँदै दिँदिनँ सिरियसली भनेको म उमेशलाई म देख्न नि सक्दिनँ म अरूसँग उहाँहरू आएर नै च्याप्प समातेर रुन्थालेसित झन् म त आउट अफ कन्ट्रोल होइन होइन मलाई अब त्यो कन्डिसन चाहिँ परेको छैन होइन डल्लु तिमी केही भएर मलाई केही भयो भने तिमी अरूसँग बिहान नगर है म भूत बनेर तर्साउन आउँछु भन्नुभयो होइन सपनामा त त्यसो भन्छ नि त बिपनामा अरूसँग खेल्ने मलाई नदिनु बाबाहरूसँग खेल्न मलाई छैन खेल्न पनि छैन अब राजाराम दाईले हिजो आँखाभरि नै आँसु लिएर होइन तिमी एकदमै रियल एक्टर एकदमै नेचुरल एक्टर तिमी त हाम्रो इन्डस्ट्रीले एउटा नयाँ उपाय हो भनेर भन्नुभएको थियो होइन यस्तो फेस टु फेस गरेर कुरा गर्दैनौ जाँदाखेरि हामी ढोक्छौँ अनि काकाले नट एज अ वाइफ बट एज अ एक्टर टु नो त्यस्तो होइन अनि मैले गाडीमा दाईलाई भने दाई यदि म म्यारी उमेशसँगै बिहा नगरेर उमेशको वाइफ नभएर म अर्कै केटी भएर आज उमेशको फिल्म हेर्न आएको भए म उमेशको दाई हार्ड फ्यान हुन्थ्यो होला दाई भनेर भनेको थिएँ कि तपाईँहरूले फिल्ममा जुन मेरो कन्भर्सेसन देख्नुभयो ससुरासँग द्याट वाज द फर्स्ट कन्भर्सेसन द्याट वाज द ओन्ली कन्भर्सेसन होइन अहिले अहिले पनि म जान्छु होइन काकालाई गएर ढोकिदिन्छु काकाले आयो बस खाना खाऊ भन्नुहुन्छ होइन कहीँ गएर कसैसँग के गर्दाखेरि कविता भनेको त सुन्यो भने नि म त गाली गरेको जस्तो एकदम नभा न के त्यस्तो लाग्छ कि उमेशको मुखबाट मलाई त्यो डल्लुबाई गरेर सुन्न पनि सक्दिनँ कि मलाई कुनै दिन त्यो नाटकैकै लागि होस् एक्टिङकै लागि होस् उमेशलाई अरूसँग देख्न म सक्दिनँ आइ एम सो सरी बाबा धन्यवाद छ मैले दिनी ब्रेस्ट क्यान्सर भइरहेको बहिनीले चाहिँ होइन दाइ मेरो अहिले ब्रेस्ट क्यान्सर भइरहेछ म किमो गराइरहेछु होइन मलाई औषधिले पनि ठिकै गरिरहेछ तर तपाईँहरूको इन्टरभ्युज हेरेपछि मलाई यति रिफ्रेस फिल हुन्छ कि तपाईँहरूको इन्टरभ्यू त मेरो लागि थेरापी भइरहेछ भनेर भनेको थिएन त्यो बेलुका मलाई त्यो थाहा छ म वेनेस्डे बेलुका थियो त्यो बेला म बेलुका के अरे पोखरामा थिएँ म लिटरली मेरो आँखाबाट आँसु झऱ्यो क्या त्यो हुँदाखेरि गाह्रो भइरहेको थियो 1:30 बजीतिर पढेको थिएँ क्या मैले डल्लै सुनाउँछु भने डल्लै सुत्थ्या थियो That was the most blessing message I have ever felt. उमेशलाई एकदम माया दिनुभएको छ म आफैले फिल गरिरहेको छु किनकि हामी हल हलमा जान्छौँ ठाउँहरूमा जान्छौँ त बुटोल गयौँ पोखरा गयौँ जहाँ पनि उमेश दाई भनेर म त्यहीँ उभिरहेको छु मलाई क्रस भएर जान्छ उमेशलाई देख्ने बित्तिकै हम्फालेर हक गर्छन् कस्तो यस्तो खालको हुन्छ होइन तर मलाई त्यो देख्दाखेरि मलाई पनि एकदमै खुसी लाग्छ किनकि उमेशलाई कति माया गर्छ नि त उनीहरूले नराम्रो रूपले कविता दी पनि लेखिदिएको भए हुन्थ्यो भन्ने चाहिँ फिल हुन्छ होइन हल्का रिस पनि उठ्छ जति पनि अहिले मान्छेहरूले मलाई इज्जत दिनुहुन्छ नि इट्स बिकज अफ माई वाइफ क्या होइन उसले गरेर उसले गरेको सङ्घर्ष देखेर उसले गरेको उयो गरेर देखेर त मलाई इज्जत दिनुभएको होइन थ्याङ्क यू सो मच यतै छ गाला लैजा यता हो यता सो थ्याङ्क यू सो मच होइन यो फिल्ममा नि बाहिर राम्रो होइन बाहिर नि राम्रो होइन यो भित्रैबाट राम्रो छ यो मनको राम्रो मन के मन पोखराको मन मैले डल्लै भनिहालेँ नि भागो भने भाग दिएँ होइन यो भने ऊ गरिदिएँ सबै कुरा गरिदिएँ नि त होइन
तर कहिलेकाहीँ नराम्रो परेकामानी होइन बिग्रिया काममा पनि डल्लुले गर भन्यो, त्यही भएर मैले गर्दै हिजो भर्खर एउटा बुटिकको सामान किन्यो भने त्यो नि किन्दै होइन अब तर म त डल्लुले पकाएको मासु भात आएदेखि खाना पाएको छैन, खालि बाहिरको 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 होइन, त्यो एउटा पार्ट भयो। नरेमा डल्लु प्रेग्नेन्ट भएपछि हामी दुइटाले गरेको नरेमै गएर गरेको स्ट्रगलहरू तिनीहरू भयो होइन, अनि हामी भागेर आएको त जात भातको पार्टहरू हुन्छ होइन, यहाँ चाहिँ अब अलिकति गुड गुड पार्ट्स मात्रै राखिएको छ होइन, तर अब त्यो एक्सट्रिम लेभलको पार्टहरू छैन यसमा। अब के भने मुन्द्रे होइन तै पनि एसएलसी पास गरेको छ तर इन्टरमा भएको कुराहरू चाहिँ फिल्ममा धेरै कुरा छैन, त्यो भएर मात्रै हो होइन। जस्तै अब इन्टरमा अब डल्लुहरू मासु भात हामी मुगलीमा गएर खाएको थियौँ 1000 रुपियाँमा बाँकी भएको पैसाले होइन, मासु भात खान खोजेको थियौँ तर हामीले सकेको थिएनौँ। मनका कुरा बुझ्न केही भन्छु, आई थिंक यु आर भेरी हट, आई थिंक दैट्स नॉट मी हट हैन, हट चाहिँ यो कफी होला, यस्तो इंग्लिस बोल्नु पर्छ मान्छे भएपछि लाइफ मा, कफी इज हट नो मी, आई एम लुकिंग योर मूवी भने I'm looking at good good तपाईँले दिदीलाई 4 दिन छोडेर कहाँ जानुभएको थियो भनेर कुरा चाहिँ सोच्छ होइन, त्यो बडी रिभिल गर्दिनँ किनभने टाउको फोडेर घाँटी काटेन नपाउने कुरा हिजो हामीले पायौँ होइन। अब यो सब्जेक्टै भावुक छ होइन, जसले डुबेर हेर्छ ऊ त भावुक भइहाल्छ, हरेक उसमा आँसु आइरहेको छ होइन, कति ठाउँमा कति ठाउँ यादै भएन, हस् धन्यवाद। अब विदेश जान्छु भन्दा पनि अब जान नदिने हो, नदिने होइन, छोडेर तालिममा जाँदाखेरि त हुन्थ्यो, उहाँ तालिममा बाहिर जाँदा म पनि एक्लै बसेँ उहाँ पनि एक्लै, त्यो त्यही त्यही हो, त्यो फोटो हेर्ने फोन आउने त्यही हो सबैको, किनकि यो मेरो मनबाट आएको कुरा हो। एज अ दाई मैले दाईको खुट्टा छुनु हुँदैन या छुने चलन छैन, तर हाम्रो बबी सक्सेस नभए पनि एट द इन्ड मैले जे गर्छु भनेको थिएँ त्यो आज म गर्दैछु। उमेश र मैले चाहिँ मेरो हाम्रो निदाले दाईको टाउको खुट्टा छुन जान्छौँ हामी, कन्ट्रोल योरसेल्फ, छुची पनि छ रुन्ची पनि छ, बाँदरको बुढी हो रे, राम्रै हुनाला दोष भन्दिनु पर्यो, हैन हैन, तर मेरो दाइ यो मुभीमा जे भयो पनि मेरो दाइ एउटा गुरु एउटा बाबा जस्तो भएर आउनु भयो, उहाँको मेरो सब आयो कि भनेको मेरो लागि ठुलो कुरा हो, सो म अहिले आज यो गर्न पाए, थ्याङ्क यू सो मच। तपाईँ सबैलाई मेरो र डल्लुको तर्फबाट थ्याङ्क यू सो मच फर कमिङ। ऊ हाम्रो कहानी बलियो थियो, ऊ हामीहरूको कहानी अलिक दुःख लाग्दो थियो, ऊ हामीले स्ट्रगल गऱ्यौँ, मैले डल्लुलाई छोडेर गएँ, डल्लुले बढी स्ट्रगल गऱ्यो, हामी सबै घर घरको कहानी नै यही हो, सबैले मलाई फिडब्याक दिने पनि यही नै हो, तपाईँको कहानी त मेरो यस्तै रहेछ होइन, तपाईँको त्यो पार्ट त मैले यस्तै गरेँ रहेछ भन्नुभएको, तर डल्लुले भने जस्तै दुःख कहानी सबैको हुन्छ, सबै त्यति भाग्यमानी हुँदैनन् जसको कहानी पर्दामा आउँछ, र सबैलाई चाहिँ हामी चाहिँ एकदमै राम्रो जोडी जस्तो लाग्छ, यो सबै हुनुको कारण भनेको एउटा डिरेक्टर हो होइन, एउटा क्याप्टेनको सिप हो जसले चाहिँ राम्रो राम्रो कलाकारहरूलाई छानेर ल्याएर हाम्रो कथाको पात्रहरू बनाइदिनुहुन्छ। सबैभन्दा डेयरिङ कुरा मलाई अहिले पनि याद छ, हाम्रो विष्णुजीले लेख्नु भएको थियो काठमाडौँ मुभी मान्डुमा होइन, दिस इज द मोस्ट रिस्किएस्ट प्रोजेक्ट मिलन च्यान्स ह्याज एभर डन भनेर लेख्नु भएको थियो होइन, त्यो कुरा मलाई यहाँ अहिले पनि छ क्या होइन, अनि डल्लुले पनि त्यो बेला भनेको थियो दाइ तपाईँलाई यहाँ लान नजाने पनि यहाँ पनि लान दिन भनेर भन्थ्यो होइन, डल्लुले खुट्टै ढोग्यो, मैले पनि धेरै मान्छे अगाडि टाउको चाहिँ निहुराएको छैन, काकाको अगाडि 15 वर्ष टाउको निहुराइनँ है,
उहाँहरूले आफैले घर पुऱ्याउनु भयो। आज पनि मैले डल्लुले भने तपाईँको गाडी म पनि टाउको युराएर दौडा गर्छु। यो सब दाइले गर्दा भएको हो होइन। अनि अर्को कुरा म थ्याङ्क यू कसलाई भन्न चाहन्छु भने हाम्रो विजय काका भर्खर ल्यान्ड गर्नुभयो होला, अहिले हाम्रो सामु एकछिनमा आउनुहुन्छ। काका यु आर सो एडोरेबल होइन। कुनै पनि नेपालीले चाहिँ विजय काका भनेपछि क्याप्टेन विजय लामा भनेपछि देशको शान भन्छ। त्यो क्याप्टेन विजय लामाको आज म ज्वाइँ भन्न पाएको छु। आई फिल सो प्राउड। सो क्याप्टेन विजय लामा जय चन्द्र सूर्य। हजुर देशको शान हो, तर म एकदम प्राउड गर्छु कि म तपाईँको ज्वाइँ हो आज। थ्याङ्क यू सो मच। अनि र हामीहरूको फिल्ममा एकदमै एकदमै सहयोग गर्ने, साह्रै त्योवटा ऊर्जा दिने होइन मेरो दाई, हामी सबैको दाई नरेश दाई। अस्ति बुधबार र बिहिबार नरेश दाईले झन् यस्तो मेहनत गर्नुभयो, यस्तो मेहनत गर्नु पहिल्यैदेखि नै गर्नुहुन्थ्यो। स्क्रिप्ट लेखिदिनु भयो, सबै कुरा गरिदिनु भयो। तर यति धेरै मेहनत गरेर कसैले आफ्नो बहिनी ज्वाइँलाई कसैले पनि माया गर्दैन होइन। हुन त दाईको नि फर्स्ट मुभी हो, डेब्यू मुभी, दाई पनि एकदम भाग्यमानी। दाईलाई नि एकदम कङ्ग्रेचुलेसन दिन चाहन्छु। अब म लामा तपाईँहरूको सबै लिन चाहन्न। थ्याङ्क यू सो मच। हामीहरू सबै बबीको टेक्निकल टिमदेखि लिएर हाम्रो सबै दिग्गज कलाकारहरूदेखि लिएर होइन हामीलाई इन्डिभिजुअली डाइरेक्टली र इन्डाइरेक्टली सहयोग गर्ने, अनि स्पेसली म त सबै तपाईँहरू हुनुहुन्छ नि मिडिया कर्मी, तपाईँहरूले हामीलाई यति धेरै माया गर्नुभयो है। डल्लुको कुरा मन पर्नु, डल्लुको कुरा विदेशमा बस्ने मान्छेहरूलाई मन पर्नु, स्वदेशमा बस्ने मन पर्ने मान्छेहरूलाई मन पर्नु सब तपाईँहरू कारणले गर्दा हो। सो थ्याङ्क यू सो मच। तपाईँहरूले अहिले क्यामेरा चलाइराख्नु भएको छ, तर हामी बबी टिमले चाहिँ तपाईँहरूको लागि ताली बजाउन चाहन्छ। लजिस्टिकमा सपोर्ट गर्नुभएको, मलाई एउटा कुरा अझै म पर्सनल्ली भन्न चाहन्छु, हाम्रो मुभीमा चाहिँ एउटा सानो मिस्टेक भएको छ, किनभने त्यो बेलामा